जोजोलपा नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अहिले सुनिरहनु भएको छ नेवा एफएम 106.6 मेगाहर्ज रेडियो नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति हो। यो कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण रेडियो सुनेर बसिरहनु भएको श्रोताहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई सक्रिय सहभागी गराउन उपयुक्त वातावरण प्रदान गरिदिनु हुने सम्पूर्ण अभिभावकलाई मेरो हार्दिक स्वागत तथा नमस्कार छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको म विज्ञान विषय शिक्षक अंशु मानन्दर तपाईहरू सामु पुनः आज बुधबारका दिन अबको 30 मिनेट तपाईहरूलाई कक्षा 9 को विज्ञान सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कोरोना भाइरसको कारणले घरमै बस्नु भएको लामो समय भइसकेको छ। तपाईहरू दिक्क नमानिकन नआत्तिकिन धैर्यसित बस्नुहोला है र शैक्षिक क्रियाकलापहरू शैक्षिक सिकाइ विभिन्न वैकल्पिक सिकाइ विधिबाट गर्नुहोस्। रुचिपूर्ण तरिकाले सिक्नुहोस् र सृजनात्मक क्रियाकलापमा आफूलाई सक्रिय बनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, घरमा बसेर यो लकडाउनको अवधिलाई सही सदुपयोग गर्नुहोस्। ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको विज्ञान सिकाइ अगाडि बढाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तक कपी र कलम लिएर तयार भएर आउनु भएको छ नि? ल विज्ञान पाठ्यपुस्तक खोल्नुहोस्। आज हामीहरू कोभ्यालेन्ट बन्डको बारेमा पढ्नेछौँ। तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 89 मा छ र यो हाम्रो तत्त्वहरूको वर्गीकरण एकाइ अन्तर्गत रहेको छ। पेज नम्बर 89 पृष्ठ सङ्ख्या 89 खोल्नुहोस्। आज हामी कोभ्यालेन्ट बन्ड सम्बन्धी चर्चा गर्नेछौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोस् र महत्त्वपूर्ण बुँदाहरू टिप्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले गएको हप्ता इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्दछ भनेर सिकाइ गरेका थियौँ। ल भन्नुहोस् त भाइ बहिनीहरू, इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्दछ? भाइ बहिनीहरूले परमाणुहरू बीच इलेक्ट्रोन लेनदेन हुँदा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दछ भनेर भन्नुभएको होला। ठिक भन्नुभयो। सबै परमाणुहरू बीच यसरी परमाणुहरू बीच इलेक्ट्रोन लेनदेन हुँदा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दछ। तर सबै परमाणुहरू बीच इलेक्ट्रोन लेनदेन हुँदैन। यस्तो अवस्थामा परमाणुहरू बीच एक आपसमा इलेक्ट्रोन साझेदारी हुन्छ र यसरी इलेक्ट्रोन साझेदारी हुँदाखेरि ती परमाणुहरू बीच कोभ्यालेन्ट बन्ड बन्दछ। भाइ बहिनीहरू, कोभ्यालेन्ट बन्ड बन्दाखेरि इलेक्ट्रोनहरू परमाणुहरू बीच एक आपसमा साझेदारी हुने गर्दछ है। साझेदारी भनेको कुनै पनि परमाणुले इलेक्ट्रोन दिँदाखेरि अर्को परमाणुले पनि इलेक्ट्रोन दिन्छ र दुवै परमाणुले उक्त इलेक्ट्रोनहरू आपसमा प्रयोग गर्दछन्। साझा त्यो इलेक्ट्रोन चाहिँ दुवैले साझा रूपमा प्रयोग गर्दछ। दुई वा सोभन्दा बढी परमाणुहरू बीच एक आपसमा इलेक्ट्रोन साझेदारी गरी बन्ने बन्डलाई कोभ्यालेन्ट बन्ड भनिन्छ है त भाइ बहिनीहरू। परमाणुहरू बीच एक आपसमा इलेक्ट्रोन साझेदारी हुने अर्थात् तिनीहरूले एक आपसमा इलेक्ट्रोन जुन प्रयोग गर्छन् दुवैले त्यो साझा रूपमा प्रयोग गर्न पाउँछन् र त्यसरी बन्ने बन्डलाई कोभ्यालेन्ट बन्ड भनिन्छ। कोभ्यालेन्ट बन्ड भएको यौगिकलाई कोभ्यालेन्ट यौगिक भनिन्छ। At the stage where atoms cannot give or take electron, two or more atoms share electron with each other and complete duplet or octet in their outer shell. The bond formed by sharing electrons is called covalent bond. The compound with covalent bond is called covalent compound. भाइ बहिनीहरू, कोभ्यालेन्ट बन्ड भएका यौगिकहरूका केही उदाहरणहरू
म भाइ बहिनीहरूलाई बताउने छु। ध्यान दिएर सुन्नुहोस्। हामीले प्रयोग गर्ने पानीमा जुन हाइड्रोजन, अक्सिजन र हाइड्रोजन रहेको छ, तिनीहरू ती परमाणुहरू बीच पनि कोभ्यालेन्ट बन्ड हुन्छ। त्यस्तै गरेर एमोनिया ग्यासमा जुन नाइट्रोजन र 3वटा हाइड्रोजन परमाणुहरू हुन्छ, तिनीहरू बीच पनि कोभ्यालेन्ट बन्ड हुन्छ। त्यस्तै गरेर कार्बन डाइअक्साइड ग्यासको कार्बन र 2वटा अक्सिजनहरू परमाणुको बीचमा पनि कोभ्यालेन्ट बन्ड हुन्छ। र हाइड्रोक्लोरिक अम्लको हाइड्रोजन र क्लोरिन बीच पनि कोभ्यालेन्ट बन्ड हुन्छ। तिनीहरूले आफ्नो सेलमा भएको, बाहिरी सेलमा भएको इलेक्ट्रोनहरू साझेदारी गर्छन् र डुप्लेट वा अक्टेट अवस्थामा आउँछ र यौगिक बनाउँदछ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई पानीमा जुन हामीले पानी कोभ्यालेन्ट यौगिकको उदाहरण भनेका छौँ, त्यो पानीमा कोभ्यालेन्ट बन्ड कसरी बन्दछ छलफल गर्छौँ। ध्यान दिएर सुन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक, विज्ञान पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 89 र 90 पल्टाउनुहोस्। म तपाईँहरूलाई त्यसको बारेमा तपाईँहरूलाई चर्चा गर्नेछु। तपाईँहरूले त्यो चित्र ध्यान दिएर हेर्नुहोस् र त्यसलाई बुझ्ने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। हामीहरूले पानीको अणुमा, भाइ बहिनीहरूलाई थाहा छ, पानीको आणविक सूत्र H2O हो। त्यसको अर्थ हो पानीमा 2वटा हाइड्रोजन र 1वटा अक्सिजन परमाणु हुन्छ। र हाइड्रोजनको पारमाणविक संख्या भाइ बहिनीहरूलाई थाहा छ होला, यसको पारमाणविक संख्या 1 हो र यसको पारमाणविक संख्या 1 भएको हुनाले यसको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ र यसले डुप्लेट पुरा गर्नलाई यसलाई एउटा इलेक्ट्रोनको आवश्यकता पर्दछ। त्यस्तै गरेर अक्सिजनको पारमाणविक संख्या 8 भएकोले यसको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन हुन्छ र यसलाई अक्टेट पुरा गर्न 2वटा इलेक्ट्रोन चाहिन्छ। यस्तो अवस्थामा हाइड्रोजनले इलेक्ट्रोन दिने वा अक्सिजनले इलेक्ट्रोन लिने गरेर यसमा चाहिँ बन्ड हुँदैन। यहाँ दुवैलाई इलेक्ट्रोनको आवश्यकता परेको छ। त्यसैले यहाँ चाहिँ हाइड्रोजनको 2 परमाणु र अक्सिजनको 1 परमाणु बीच इलेक्ट्रोन साझेदारी हुन्छ र इलेक्ट्रोन साझेदारी भएर हाइड्रोजन डुप्लेट अवस्थामा आउँछ र अक्सिजन अक्टेट अवस्थामा आउँछ र यिनीहरूको बाहिरी सेल पूर्ण भएर पानीको यौगिक बन्दछ। अर्थात् के हुन्छ भन्दाखेरि यहाँ प्रत्येक हाइड्रोजन परमाणुले के गर्दछ भन्दा अक्सिजनलाई एउटा इलेक्ट्रोन साझेदारी गर्दछ र अक्सिजनले पनि प्रत्येक हाइड्रोजनसँग एउटा इलेक्ट्रोन साझेदारी गर्दछ र त्यसरी साझेदारी गरिसकेपछि है हाइड्रोजन र अक्सिजनको बन्ड बाहिरी कक्ष, हाइड्रोजनको बाहिरी कक्ष डुप्लेट अवस्थामा आउँछ र अक्सिजनको बाहिरी कक्ष पनि अक्टेट अवस्थामा आउँछ। भाइ बहिनीहरूले आफ्नो किताबको पेज नम्बर 90 मा चित्रमा त्यहाँ कोभ्यालेन्ट बन्ड बन्दाखेरि भाइ बहिनीले त्यहाँ देख्नु भएको छ होला हैन। हाइड्रोजनले एउटा इलेक्ट्रोन साझेदारी गरेको छ र अक्सिजनले पनि हाइड्रोजनसँग एउटा इलेक्ट्रोन साझेदारी गरेको छ। हामीले त्यसलाई चित्रमा देखाउँदाखेरि, इलेक्ट्रोन साझेदारी भएको चित्रमा देखाउँदाखेरि हामीहरूले त्यो बाहिरी कक्षलाई हैन, हाइड्रोजन र अक्सिजनको बाहिरी कक्षलाई हामीहरूले चित्रमा जस्तै खप्ट्याउनु पर्छ र त्यो बाहिरी कक्ष जहाँ जोडिएको छ त्यस ठाउँमा हामीहरूले साझेदारी भएको इलेक्ट्रोन राख्नु पर्दछ र त्यसरी बाहिरी कक्ष खप्टिएको र इलेक्ट्रोन त्यो खप्टिएको ठाउँमा, बिन्दुमा हामीहरूले त्यसरी राख्दाखेरि त्यसले ती इलेक्ट्रोनहरू साझेदारी भएको भन्ने बुझिन्छ। यहाँ हाइड्रोजनले एउटा इलेक्ट्रोन साझेदारी गरेको छ अक्सिजनलाई र अक्सिजनले पनि हाइड्रोजनलाई एउटा इलेक्ट्रोन साझेदारी गरेको छ र अर्को हाइड्रोजन परमाणुलाई पनि अक्सिजनले एउटा इलेक्ट्रोन साझेदारी गरेको छ र हाइड्रोजनले एउटा इलेक्ट्रोन अक्सिजन परमाणुलाई साझेदारी गरेको छ र यसरी हामीहरूले चित्रबाट बाहिरी कक्षहरू खप्ट्याउने र साझेदारी भएको इलेक्ट्रोनलाई त्यसरी राख्ने, खप्टिएको ठाउँमा राख्ने वा खप्टिएको 2वटा
दुईवटा बाहिरी कक्ष खप्टिएको बीचको खाली ठाउँमा पनि हामीहरूले साझेदारी भएको इलेक्ट्रोनहरू हामी राख्न सक्छौँ र यसरी राखिसकेपछि तिनीहरूको बाहिरी कक्ष डुप्लेट र अक्टेट अवस्थामा आउँछ र तिनीहरूले यौगिक बनाउँछ कोभ्यालेन्ट बन्ड भएको कोभ्यालेन्ट यौगिक बनाउँदछ। हामीहरूले कोभ्यालेन्ट बन्डलाई हामी यहाँ यसरी चित्रबाट यसरी बाहिरी कक्षहरू खप्टाएर र त्यो खप्टिएको ठाउँमा इलेक्ट्रोन साझेदारी भएको इलेक्ट्रोन राखेर हामी चित्रबाट देखाउँछौँ भने हामीहरूले यसलाई कोभ्यालेन्ट बन्डलाई हामी ड्यास अर्थात् सानो धर्कले पनि हामी जनाउन सक्छौँ चित्रबाट नभइकन पानीमा कोभ्यालेन्ट बन्ड छ देखाऊ भन्दाखेरि चित्रबाट नभइकन हामी साधारण रूपमा एच ड्यास ओ ड्यास एच ड्यासको प्रयोग गरेर पनि हामी कोभ्यालेन्ट बन्ड देखाउन सक्छौँ र एउटा इलेक्ट्रोन साझेदारी भयो भने त्यहाँ एउटा ड्यास हामी राख्छौँ साझेदारी जुन परमाणुहरूको बिचमा भएको छ। दुई जोडी साझेदारी भएको छ भने त्यहाँ डबल कोभ्यालेन्ट बन्ड हुन्छ। त्यस्तै गरेर तीन जोडी साझेदारी भएको छ भने ट्रिपल कोभ्यालेन्ट बन्ड हुन्छ है त भाइ बहिनीहरू। र भाइ बहिनीहरूले अब पक्कै पनि जान्नुभयो होला पानीमा कसरी कोभ्यालेन्ट बन्ड बन्दछ र त्यसलाई चित्रबाट कसरी देखाउने भाइ बहिनीहरूले बुझ्नुभयो होला हैन त भाइ बहिनीहरू। भाइ बहिनीहरूले घरमा यसको चित्र बनाएर प्रयास गर्नुहोला। ल त भाइ बहिनीहरू अब म तपाईहरूलाई कोभ्यालेन्ट यौगिकको विशेषताहरू छलफल गर्नेछु। भाइ बहिनीहरू छोटो विश्रामको समय भएको हुनाले हामीहरू व्यावसायिक विश्रामपछि यसलाई अगाडि बढाउनेछौँ। ल त भाइ बहिनीहरू व्यावसायिक विश्रामको समय भएको छ है त। जिगिथो नापाङको सख जी सरस्वती मानन्द थुगेले छिकपिस न्याना जना दिगुदो भाषा साहित्य व संस्कृति स नेवा एफएम सचिव खुफुती खु न्याना दिस न्याङ्गा दिस जी नेवा जुयागु गर्वयान दिस व्यावसायिक विश्रामपछि भाइ बहिनीहरू तपाईहरूलाई रेडियो शिक्षा कार्यक्रममा पुनः स्वागत छ। भाइ बहिनीहरू तपाईहरू अहिले सुनिरहनु भएको छ नेवा एफएम 106.6 मेगाहर्ज रेडियो तरङ्गमा कक्षा 9 को विज्ञान विषयको सिकाइ सहजीकरण। ल भाइ बहिनीहरू अब तपाईहरूले रेडियो शिक्षा कार्यक्रमलाई अहिलेको समयमा हेर्नुभएको आजको जुन बिहानको समयमा हेर्नुभएको छ र तपाईहरू पुनः यसलाई सुन्न चाहनुहुन्छ भने हरेक आज साँझ 6:30 बजे पुनः तपाईहरू नेवा एफएम 106.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईहरूले कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा लाइभ अडियो पनि सुन्न सक्नुहुन्छ र युट्युबमा पनि कुनै पनि बेलामा तपाईहरूले यसलाई सर्च गरेर सुन्न सक्नुहुन्छ। ल त भाइ बहिनीहरू अब म तपाईहरूलाई फेरि हाम्रो विषयवस्तुमा म चर्चा गर्नेछु। भाइ बहिनीहरू हामीहरूले कोभ्यालेन्ट यौगिकको विशेषताहरू अब छलफल गर्छौँ है त। सुन्नुहोस् ध्यान दिएर। कोभ्यालेन्ट यौगिक जसमा कोभ्यालेन्ट बन्ड हुन्छ ती कोभ्यालेन्ट यौगिकहरू प्राय अधातुहरूबाट बनेको हुन्छ। जस्तै अक्सिजन ग्यास O2 O र O को बीचमा कोभ्यालेन्ट बन्ड हुन्छ। एमोनिया नाइट्रोजन र 3वटा हाइड्रोजनको बीचमा पनि कोभ्यालेन्ट बन्ड हुन्छ। यिनीहरू सबै अधातुबाट बनेका हुन्छन्। यिनीहरू ठोस अवस्थामा तरल अवस्था र ग्यास अवस्थामा हुन्छ र ठोस अवस्थाका यौगिकहरू नरम हुन्छन् र यिनीहरूको पग्लने र उम्लने बिन्दु कम हुन्छ। यिनीहरू पानीमा अघुलनशील हुन्छ र यिनीहरूले विद्युत प्रवाह गर्न सक्दैन। ल भाइ बहिनीहरू तपाईहरूले कोभ्यालेन्ट यौगिकका के विशेषताहरू सुनिहाल्नुभयो। तपाईहरूले विशेषताहरू अब याद भयो होला तपाईहरूले यस विशेषतालाई घरमा अध्ययन गर्नुहोस् है त राम्ररी। अब भाइ बहिनीहरू हामीहरूले अघिल्लो कक्षामा इलेक्ट्रोभ्यालेन्ट यौगिकका विशेषताहरू पढेका थियौँ र आज हामीहरूले कोभ्यालेन्ट यौगिकका विशेषताहरू पढ्यौँ। अब ती विशेषताहरू तुलना गरेर हामीहरूले तिनीहरूको बिचमा भिन्नता पक्कै पनि हामीहरू लेख्न सक्छौँ होला र भिन्नताहरू भाइ बहिनीहरूले यस घरमा लेख्नु होला। म यस्ता भिन्नताहरू केही सरसर्ती म तपाईहरूलाई भन्नेछु, तपाईहरू ध्यान दिएर सुन्नुहोस् है। तपाईले यो पाठ पढिसक्नु भएको हुनाले त्यही पढेको आधारमा हामी भिन्नता लेख्छौँ। ल भाइ बहिनीहरू भिन्नता सुन्नुहोस् है त। इलेक्ट्रोभ्यालेन्ट यौगिक यो केबाट बनेको हुन्छ त भाइ बहिनीहरू? इलेक्ट्रोभ्यालेन्ट यौगिक धातु र अधातु मिलेर बन्दछ। र कोभ्यालेन्ट यौगिक केबाट बन्छ भाइ बहिनीहरू? यो
अधातुबाट बन्दछ हैन त भाइ बहिनी। ल अब हामीहरूले दोस्रो हाम्रो भिन्नता छ इलेक्ट्रोभ्यालेन्ट यौगिकमा जुन इलेक्ट्रोभ्यालेन्ट बन्ड हुन्छ त्यो कसरी बन्दछ, इलेक्ट्रोनको लेनदेनबाट बन्दछ। इलेक्ट्रोभ्यालेन्ट यौगिकमा रहेको बन्ड इलेक्ट्रोनको लेनदेनबाट बन्दछ, यो दोस्रो नम्बर भयो। र त्यसै गरेर कोभ्यालेन्ट यौगिकमा इलेक्ट्रोनको साझेदारीबाट कोभ्यालेन्ट बन्ड बन्दछ। र तेस्रो भिन्नता छ यिनीहरू ठोस अवस्थामा इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू ठोस अवस्थामा मात्रै पाइन्छ भने कोभ्यालेन्ट यौगिकहरू यिनीहरू ठोस अवस्थामा, तरल अवस्थामा र ग्यास अवस्थामा पाइन्छ। र 4 नम्बरमा रहेको छ भिन्नता इलेक्ट्रोभ्यालेन्ट यौगिक यिनीहरू कडा हुन्छन् भने कोभ्यालेन्ट यौगिकहरू यिनीहरू प्राय नरम हुन्छ। त्यस्तै गरेर 5 नम्बरमा रहेको छ भिन्नता इलेक्ट्रोभ्यालेन्ट यौगिकको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ र कोभ्यालेन्ट यौगिकको पग्लने र उम्लने बिन्दु कम हुन्छ। त्यस्तै गरेर 6 नम्बरमा रहेको छ भिन्नता यिनीहरू पानीमा घुलनशील हुन्छन्, इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू पानीमा घुलनशील हुन्छन् र कोभ्यालेन्ट यौगिकहरू पानीमा अघुलनशील हुन्छन्। 7 नम्बरमा रहेको छ इलेक्ट्रोभ्यालेन्ट यौगिकले विद्युत प्रवाह गर्दछन्, कोभ्यालेन्ट यौगिकहरूले विद्युत प्रवाह गर्न सक्दैन। र भाइ बहिनीहरू यिनै भिन्नताहरू तपाईहरूले गृह कार्यको रूपमा गरेर ल्याउनु होला। इलेक्ट्रोभ्यालेन्ट यौगिक र कोभ्यालेन्ट यौगिकको भिन्नताहरू लेख्नुहोस् है त। र हाम्रो 8 नम्बरमा हामीले उदाहरण पनि केही लेख्न सक्छौँ। इलेक्ट्रोभ्यालेन्ट यौगिकका उदाहरणहरू सोडियम क्लोराइड, म्याग्नेजियम अक्साइड, सोडियम ब्रोमाइड हुन् भने कोभ्यालेन्ट यौगिकका उदाहरणहरू हाइड्रोजन ग्यास, पानी, नाइट्रोजन ग्यास, एमोनिया आदि हुन्। ल त भाइ बहिनीहरू हामीहरूले यस एकाइ तत्त्वको वर्गीकरण एकाइ अन्तर्गत रहेका सम्पूर्ण विषयहरू हामीले 4-5 वटा कक्षा लगाएर हामीहरूले रेडियो शिक्षामा हामीले अध्ययन गऱ्यौँ र भाइ बहिनीहरूले पक्कै पनि यस एकाइ अन्तर्गत सम्पूर्ण विषयवस्तुहरू राम्ररी बुझेर गृह कार्य निरन्तर रूपमा गरिरहनु भएको छ होला हैन त भाइ बहिनीहरू। तपाईहरूलाई म अब हाम्रो केही समय बाँकी रहेको हुनाले म नयाँ एकाइमा प्रवेश नगरिकन यो हाम्रो बाँकी भएको समयमा पुनः यस पाठ अन्तर्गत केही मुख्य बुदाहरू तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। तपाईहरूले ध्यान दिएर सुन्नुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस्। तपाईहरूको पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 93 मा उक्त मुख्य बुदाहरू दिएको छ। हामी त्यही मुख्य बुदाहरू सरसर्ती फेरि दोहोऱ्याउनेछौँ र भाइ बहिनीहरू तपाईहरूले पनि ध्यान दिएर म सँगसँगै दोहोऱ्याउनुहोस् है त। हाम्रो पहिलो मुख्य बुदा छ सरल पदार्थहरूमा टुक्र्याउन नसकिने शुद्ध पदार्थहरूलाई तत्त्व भनिन्छ, एलिमेन्ट। यिनीहरू एकै प्रकारका परमाणुहरू मिली बनेका हुन्छ। द प्योर म्याटर which cannot be broken into simple matters is called element. They are made up of one type of element. भाइ बहिनीहरूलाई मैले यो अघिल्लो कक्षामा नै पढाइसकेको छु। अब दोस्रो छ 2 वा 2 भन्दा बढी तत्त्वहरूका बीच रासायनिक प्रतिक्रिया भएर बनेका पदार्थहरूलाई यौगिक भनिन्छ। Compound is made from the chemical reaction between 2 or more than 2 elements. भाइ बहिनीहरूलाई कम्पाउन्डको पहिचान छँदैछ हैन त भाइ बहिनीहरू। पानी, एमोनिया हैन, सोडियम क्लोराइड यी सबै कम्पाउन्डका उदाहरण हुन्। 3 नम्बरमा छ न्युक्लियस वरिपरि इलेक्ट्रोनहरू बस्ने तरिकालाई इलेक्ट्रोन विन्यास भनिन्छ। परमाणुहरूको इलेक्ट्रोन विन्यास गर्दा सेल र सबसेलको आधारमा गरिन्छ। सेलहरू सबसेल मिलेर बनेका हुन्छन्। द मेथड अफ अरेन्जिङ इलेक्ट्रोन्स अराउन्ड द न्युक्लियस इज कल्ड इलेक्ट्रोनिक
configuration. The electronic configuration of atoms is done on the basis of cell and subcell. भाइ बहिनीहरूले इलेक्ट्रोन विन्यास सेलको आधारमा 2n² को नियममा र उपसेलको इलेक्ट्रोन विन्यास उपसेलको आधारमा पनि गृहकार्यको रूपमा गरिसक्नु भएको छ हैन त। ल अब हाम्रो 4 नम्बरमा रहेको छ मुख्य बुदा 4 नम्बर सबसेलहरू 4 प्रकारका हुन्छन् S, P, D र F। र F सेलमा S सेलमा 2 वटा इलेक्ट्रोन रहन्छ, P सेलमा 6 वटा इलेक्ट्रोन रहन्छ, D सबसेलमा 10 वटा इलेक्ट्रोन रहन्छ र F सबसेलमा 14 वटा इलेक्ट्रोन अटाउन सक्छ। The subcells are 4 types of S, P, D and F. In subcell S, 2 electrons, P 6 electrons, D subcell 10 electrons and F subcell 14 electrons can be filled। भाइ बहिनीहरूले यो हाम्रो सबसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्दा प्रत्येक सबसेलमा कतिवटा इलेक्ट्रोन रहन सक्छ भनेर यसलाई भाइ बहिनीहरूले स्मरण गर्नुपर्छ है त। र 5 नम्बरमा छ परमाणुको सबैभन्दा बाहिरी सेललाई संयोजता सेल भनिन्छ र त्यसमा भएको इलेक्ट्रोनलाई संयोजता सूचक इलेक्ट्रोन भनिन्छ हैन त भाइ बहिनीहरू। र यही इलेक्ट्रोनको आधारमा हामीहरूले संयोजता उक्त तत्त्वको संयोजता पत्ता लगाउँछौं। The outermost cell of an atom is called valence cell and electrons present in that cell is called valence electron। रासायनिक अर्को हाम्रो मुख्य बुदा रहेको छ 6 नम्बरको रासायनिक प्रतिक्रिया हुँदा यसमा भाग लिन सक्ने इलेक्ट्रोनहरूको संख्यालाई नै संयोजता भनिन्छ। The number of electrons that can take part during the chemical reaction is called valency। हैन त भाइ बहिनीहरू रासायनिक प्रतिक्रिया हुँदा संयोजता सूचक सेलमा भएका इलेक्ट्रोनहरू रासायनिक प्रतिक्रियामा भाग लिन्छन् र त्यो इलेक्ट्रोनको संख्यालाई नै संयोजता भनिन्छ। 7 नम्बरमा छ परमाणुहरूको इलेक्ट्रोनहरूको लेनदेन वा साझेदारी गरी आफ्नो बाहिरी सेलमा 8 इलेक्ट्रोन राख्ने प्रवृत्तिलाई octet नियम भनिन्छ। The method of arranging 8 electrons in outer cell of the atoms by exchanging or sharing of electrons of atoms is called octet rule। हैन त भाइ बहिनीहरू बाहिरी सेलमा हैन यौगिक बनाउँदा परमाणुहरू बीच रासायनिक प्रतिक्रिया भएर यौगिक बन्दाखेरि उनीहरूले इलेक्ट्रोन लेनदेन गर्छन् र साझेदारी गर्छन् र बाहिरी सेलमा 8 इलेक्ट्रोन राख्छन् त्यसलाई के भनिन्छ त्यो प्रवृत्ति त्यो नियमलाई octet नियम भनिन्छ। अब 8 मा छ रासायनिक प्रतिक्रिया हुँदा धातु र अधातु बीच इलेक्ट्रोन लेनदेन भए आकर्षण बल पैदा हुन्छ जसलाई के भनिन्छ त इलेक्ट्रोभ्यालेन्ट वा आयोनिक बन्ड भनिन्छ हैन। हामीहरूले अघिल्लो कक्षामा पढिसकेका छौं है धातु र अधातु बीच इलेक्ट्रोन लेनदेन हुन्छ र त्यसबेला जुन बन्ड बन्दछ त्यसलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड र आयोनिक बन्ड पनि भनिन्छ र त्यस्तो प्रकारको बन्ड भएको कम्पाउन्डलाई इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ। ड्युरिङ केमिकल रिएक्सन due to give and take of electrons between metal and non-metal, force of attraction is developed. That force is called electrovalent or ionic bond। र हाम्रो 9 नम्बरमा रहेको छ रासायनिक प्रतिक्रिया हुँदा अधातु बीच इलेक्ट्रोनहरू साझेदारी हुन्छ र परमाणुका सेलहरू एक आपसमा खप्टिन जान्छ र त्यसरी बन्ने बन्डलाई कोभ्यालेन्ट बन्ड भनिन्छ। During chemical reaction, the bond is formed due to the sharing of electrons between non-metal and the cell of the atom overlap with each other is called covalent bond। र भाइ बहिनीहरू अब हाम्रो आजको रेडियो शिक्षा कार्यक्रमको निर्धारित समय सकिएको जानकारी प्राप्त भएको छ। त्यसैले भाइ बहिनीहरूलाई म अब गृह कार्य दिन्छु। भाइ बहिनीहरूले गृह कार्य कपीमा सार्नुहोस् है त।
भाइ बहिनीहरू प्रश्न यस प्रकार छ, पानीको अणु साथसाथै एमोनियाको अणुमा कोभ्यालेन्ट बन्ड कसरी बन्दछ चित्रसहित स्पष्ट पार्नुहोस्। पानीको अणु साथसाथै एमोनियाको अणुमा कोभ्यालेन्ट बन्ड कसरी बन्दछ चित्रसहित स्पष्ट पार्नुहोस्। हाउ इज कोभ्यालेन्ट बन्ड formed in water and ammonia? Explain it with figure of covalent bonding. How is covalent bond formed in water and ammonia? Explain it with figure of covalent bonding. र दोस्रो प्रश्न छ, इलेक्ट्रोभ्यालेन्ट यौगिक र कोभ्यालेन्ट यौगिक बीच 3 भिन्नता लेख्नुहोस्। Write 3 differences between electrovalent and covalent कम्पाउन्ड। ल त भाइ बहिनीहरू, आजको हाम्रो रेडियो शिक्षा सिकाइको समय सकिएको छ। भाइ बहिनीहरू, घरमा तपाईँहरू राम्ररी सुरक्षित साथ बस्नुहोस्। ल आजको मेरो यस रेडियो शिक्षा कार्यक्रममा सञ्चालन गर्न प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई धन्यवाद दिन चाहन्छु। ल भाइ बहिनीहरू, घरमा आरामसित राम्ररी सुरक्षित भएर बसेर छिनछिनमा हात धुनुहोस् र सुरक्षित भएर बस्नुहोस्। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।